दर्शकवृन्द नमस्कार, मर्स्याङ्दी अनलाइनमा तपाईँलाई स्वागत छ। म मिलन शर्मा दनाई। आज म लमजुङको ऐतिहासिक स्थलमा आएको छु। लमजुङको मात्र होइन, यो नेपालकै ऐतिहासिक ठाउँ हो। यो मेरो पछाडि दृश्यमा देखिरहेको यो मन्दिर अनि दरबार, हजुर यही दरबारमा यशु ब्रह्म शाहले 16 शताब्दीमा राज्य चलाएका थिए र 1839 अनवरत रूपमा यो दरबारबाट लमजुङ राज्यको शासन चलेको थियो। 1839 लमजुङ राज्य नेपालमा एकीकरण भएपछि यो दरबार त्यसै बसिरह्यो, सरकारी निकायबाट संरक्षण प्राप्त हुन सकेन। निकै जीर्ण भएपछि पटक पटक यो दरबारको पुनर्निर्माण गरिएको छ। सँगसँगै कालिका भगवतीको मन्दिरको पनि जीर्णोद्धार गरिएको छ। कालिका भगवती हिन्दूहरूका आराध्य देवी हुन् र कालिकाको आराधना गर्नको लागि नेपालका टाढा टाढाबाट, देशका विभिन्न कुना काप्चाबाट भक्तजनहरू यो मन्दिरमा आउने गर्दछन्। 2030 यो मन्दिरमा रहेका महाकाली, महालक्ष्मी र महासरस्वतीका 3 सुनौला मूर्तिहरू चोरी भए। त्यसपछि 2040 यसै मन्दिरमा रहेका ब्रह्मा, विष्णु अनि महेश्वरका सुनौला मूर्तिहरू फेरि पनि चोरी भए र त्यस यता यो मन्दिरमा शिलालाई भगवती कालिकाको रूपमा पूजा अर्चना गरिँदैछ र आज मात्र यहाँ कालिका भगवतीको एउटा मूर्तिलाई प्राण प्रतिष्ठा गरेर मन्दिरमा स्थापना गरिएको छ। नेपाली सेनाका प्रधान सेनापति महारथी पूर्णचन्द्र थापाले उपलब्ध गराउनु भएको यो मूर्तिलाई आज यहाँ विशेष कार्यक्रम आयोजना गरी मूर्तिको प्राण प्रतिष्ठा गरेर मन्दिरमा सजाउने काम भएको छ र अब उपरान्त यो मन्दिरमा सबै भक्तजनले देख्ने गरेर मन्दिरको भित्रपट्टिको मूल ढोकामा प्रतिस्थापन गरिएको छ। कर्तव्य अकर्तव्य के छ, टेलिफोन गर्ने भयो भने सँगै के गर्नुहुन्छ के गर्नुहुँदैन। हजुरको अगाडि त खासै सम्झाउनु पर्ने अवस्था आवश्यक छैन, घरको मान्छेले सम्झाउँदैन, लाग्दैन त्यसो। अब एउटा कुरो के राम्रो भयो भने गुरु अलि टाढैको भएको राम्रो। लमजुङ गाउँसर कालिका माईको ऐतिहासिक, धार्मिक, ऐतिहासिक तथा पर्यटन के बोकेको लमजुङ गाउँसर श्री कालिका माईको महत्त्व ज्यादै छ। जस अनुसारबाट यस मन्दिरमा बड दसैँमा 10 चैत्र दसैँमा 8 श्रीपञ्चमी नुहाइमा मूल ढोका खोलेर पूजाआजा गरिन्छ भने अहिलेपछि बाहिरी ढोकामा साँझ बिहानमा नियमित पूजा र बेलुका चाहिँ आरती गर्ने गरिन्छ। त्यसै सिलसिलामा हाम्रो केही मूर्तिहरू भित्र सर्वसाधारणले देख्न नपाउने भएको हुनाले र मूल ढोकामा मै पहलमा पुजारीहरूकै पहलमा चाहिँ प्रधान सेनापतिलाई अथवा काठमाडौँ लमजुङ द गाउँसर समाजमा अनुरोध गरियो, जसअनुसार सबैको सहयोगमा एउटा कालीको मूर्ति नवदुर्गा अन्तर्गत लमजुङ कालीको मूर्ति स्थापना गर्ने भएको हुनाले हामीले 1 मूर्ति यहाँ लमजुङमा ल्यायौँ र त्यसपछि 2 पूर्वाङ्ग गरी त्यसको विधि गरेर जलादि बास राख्यौँ अनि भोलिपल्ट धान्य दिवास राख्यौँ, पर्सिपल्ट सैया दियासनमा राख्यौँ र आज विधिपूर्वक त्यसलाई चाहिँ स्थापना गरिएको छ। यो पहिला भएको जुन कालिकाको जुन मूर्ति थियो, सुनौलो मूर्ति, त्यो चोरी भएको थियो, त्यो कहिले हो त्यो हजुरले केही थाहा छ? त्यो 2030 महाकाली महालक्ष्मी देवीको चोरी भयो र त्यसको 40 ब्रह्म विष्णु महेश भनेर 40 चोरी भयो
र यी मूर्तिहरू प्रतिस्थापना गरौँ भनेर हामीले ठाउँ ठाउँमा भए पहिला चाहिँ अनुरोध गरियो। जस अनुसारबाट चाहिँ ती मूर्ति पाइयो भने फेरि कहाँ राख्ने, प्रतिस्थापन गर्न मिल्दैन भन्ने कुराहरू भएर चाहिँ राखिएन। अहिलेसम्म ती मूर्तिहरू चाहिँ कहाँ छन्, के छन्, कसो छ, केही पत्ता छैन। अहिले हामीले साधारण एउटा पुरानो शिलामा पूजा गर्ने गरिराखेको, तर मान्छेको आस्था विश्वास चाहिँ मूर्तिमा मात्रै नभइकन जनमानसमा भइरहेको हुनाले हाम्रो कुनै पनि यसमा पर्व पूजाहरूमा भक्तालु श्रद्धालु भक्तहरूको चाहिँ कमी छैन। अहिले कोरोनाको कारणले गर्दाखेरि हामीले चैतदेखि पनि पूजा गरेनौँ, रोक्यौँ सरकार मापदण्ड, अहिले पनि त्यसोबाट चाहिँ अहिले चाहिँ देखिएको छैन। तर जनमानसमा यसको चाहिँ आस्था र विश्वास बढिरहेको छ। लमजुङ दरबार, लमजुङ कालिका धार्मिक हिसाबमा, पर्यटकीय हिसाबमा अत्यन्तै महत्त्वपूर्ण राज्यको सम्पत्ति हो। यो सम्पत्तिको संरक्षण र सम्वर्धन गर्न जरुरी छ। संरक्षण र सम्वर्धन मात्रै होइन, यो सम्पत्तिका माध्यमबाट यस क्षेत्रका आम जनसमुदायको आय आर्जनमा वृद्धि पनि गर्ने हुन्छ। आय आर्जनमा वृद्धि गर्ने भनेको यसको विकास हो, यसको संरक्षण हो। यसका आधारभूत कुराहरू, अवयवहरूलाई व्यवस्थित ढङ्गले हामीले अगाडि बढाउनु पर्ने हुन्छ। बेसीसह नगरपालिकाले फोहरा, रेलिङ सहितको सिँढी र बाटो लगायतका, र फेरि शौचालय पनि बनाउँदैछ, कामहरू गरेर यसलाई एउटा पर्यटकीय हिसाबमा गन्तव्य स्थल बनाउने हो। र सरकारले पनि, सङ्घ सरकार, प्रदेश सरकारले पनि यसलाई एउटा गन्तव्य, पर्यटनको एउटा गन्तव्य स्थलको रूपमा घोषणा गरिसकेको छ। यसका निम्ति नगरपालिका मात्रै होइन, सङ्घ, प्रदेश र यस क्षेत्रका जनसमुदायहरू जुट्न पर्छ, निस्वार्थका साथ बिना पूर्वाग्रह लाग्नुपर्छ, यसको संरक्षण गर्नुपर्छ। नमस्कार, म राजेन्द्र बोहरा, लमजुङ दरबार तथा गाउँ सहर कालिका संरक्षण तथा व्यवस्थापन समिति लमजुङको अध्यक्ष। अब यो लमजुङको मात्रै इतिहास धरोहर नभइकन यो नेपालकै इतिहास धरोहर हो। यो त्यस्तै धार्मिक हिसाबले, सांस्कृतिक हिसाबले पनि यो लमजुङ दरबार र गाउँ सहर कालिकाको महत्त्व रहेको छ। र विगतका दिनहरूमा यो दरबार, यो मन्दिरको प्रसार प्रसार चाहिँ पुग्न सकेको थिएन, र हामी आशावादी छौँ हजुरहरू जस्तै पत्रकार साथीहरूको सहयोगले अवश्य पनि यसको अब आगामी दिनहरूमा प्रसार प्रसारका कामहरू, डकुमेन्ट्रीहरू बन्ने कामहरू हुनेछन्, जसले गर्दा नेपालका सबै नेपालीभाषी दाजुभाइ दिदीबहिनीहरूले यो मन्दिर र यो दरबारको महत्त्वको बारेमा सुशिक्षित हुन पाउनेछन्, र उनीहरूको त्यो सूचनासँग सम्बन्धित पहुँच वृद्धि हुने मैले अपेक्षा गरेका छु। अनि त्यसै गरी अब विगतमा अलिकति यो बाटो त्यति धेरै सुविधा थिएन, त्यो नभएर पनि मान्छेहरूको आवत जावत कम थियो भने, अहिले यो पछिल्लो दुई वर्षमा चाहिँ लमजुङ दरबार, काउली पानी, सँगसँगै काउली पानी होमस्टे पनि विकास भयो, त्यसले गर्दा दैनिक जसो दुई तिनजना पर्यटक अथवा समयमा, जुन बिदाको समय हुन्छ, फुर्सदको समयमा चाहिँ अझ धेरै मानिसहरू चाहिँ आउने गरेको पनि देखिएको छ। र अब आगामी दिनहरूमा हामीले मुख्यतया तिन हिसाबले यसलाई विकास गर्न खोजिरहेछौँ। एउटा चाहिँ यो पर्यटकीय हिसाबले यसलाई राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय स्तरमा चिनाउनको लागि गतिविधिहरू सञ्चालन गर्ने कुरा रहेको छ भने, त्यसै गरी अर्को चाहिँ यसको धार्मिक महत्त्व, जुन गाउँ सहर कालिका जुन यो शक्तिपीठको हिसाबले र त्यसमध्येमा पनि एकीकरण अभियानसँग चाहिँ गाउँ सहर कालिकाको महत्त्व जोडिएको छ, त्यो एकीकरण अभियानलाई सघाउ पुर्याउन कालिकाले तत्कालीन अवस्थामा खेलेको भूमिकाको बारेमा हामी धार्मिक महत्त्वको हिसाबले त्यो कुरा गर्नेछौँ भने, अर्को चाहिँ यो एकदम सांस्कृतिक, त्यसपछि गएर यो प्राकृतिक हिसाबले पनि अत्यन्त राम्रो छ, र त्यसको लागि चाहिँ हामीले यसका भौतिक पूर्वाधारहरू विकास गर्ने कुरा, त्यसपछि यसमा आस्था वृद्धि गर्ने कुरालाई चाहिँ हाम्रो यो तत्कालीन समितिले चाहिँ सहयोग गर्ने कुरा अपेक्षा गरेका छ। र हामी सबै लमजुङवासी दाजुभाइ दिदीबहिनी लगायत नेपालवासी दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यो दरबार र यो मन्दिरको चाहिँ सहयोगमा सबैले होसमा हैसे गरौँ, साथ दिउँ भन्ने म आह्वान गर्न पनि चाहन्छु। धन्यवाद। म दीपक बराल, बेसी सर तिन, यो गाउँ सहरको मात्रै चाहिँ यो दरबारको कुरा, कालिकाको कुरा, जो मन्दिर छ यो गाउँ सहरको मात्रै एउटा ऐतिहासिक धरोहर नभइकन यो मुलुकको एउटा ऐतिहासिक धरोहर हो, जहाँबाट शाहवंशको चाहिँ थालनी भयो र आजभन्दा 527 वर्ष अगाडि सुरु भएको यो चाहिँ
दरबार र दरबारसँगै जोडिएको कालिकाको जो मन्दिर छ र यहाँको चाहिँ यो कालिकाको मन्दिरमा वर्षै पछि चाहिँ नि विशेष गरेर चैत्र दशैँ बडा दशैँ त्यसपछि श्री पञ्चमी अनि त्यसपछि नुहाई जस्ता चाहिँ नि तिथिहरूमा यो खुल्छ र यहाँ चाहिँ नि विधिवत ढङ्गले पूजा आचार हुन्छन्। यहाँ भाइ सुसारी भनेर त्यो बेलादेखि छन् र यहाँ पुजारीहरू बराल आले राणा मगर बोहरा लगायतका चाहिँ साथीहरू त्यो जातीय हिसाबले त्यो बेलादेखिको एउटा सन्तुलन कायम गरेर त्यसरी चाहिँ पूजाको व्यवस्था चाहिँ हुन्छ र अहिलेसम्म यो पूजा चाहिँ यसका चाहिँ थुप्रै चाहिँ ठाउँमा गुठी जग्गाहरू थिए र गुठीबाट चाहिँ प्राप्त हुन्थे र त्यसरी पूजा आँदा हुन्थ्यो भने अहिले गुठीहरू सबै चाहिँ रैकर भइसके पछाडि र गुठी संस्थानले पूजा सञ्चालनको लागि 35 सालभन्दा अगाडिको जुन एउटा दर रेट छ त्यही दर रेटमा चाहिँ पूजाको चाहिँ सामग्रीहरू पाठा चाहिँदेखि लिएर हाँगा पाठाहरू पठाउने जसले गर्दाखेरि पूजा सञ्चालन गर्नलाई धेरै चाहिँ अप्ठ्यारो गाह्रो र त्यो मूल्यमा चाहिँ प्राप्त नहुने हुँदाखेरि धेरै गाह्रो भएको छ र अहिले यसको चाहिँ विकासका सन्दर्भमा यसलाई चाहिँ यसको प्रचार प्रसारलाई जोड दिने र यहाँका चाहिँ सांस्कृतिक संरचनाहरू धरोहरहरू ऐतिहासिक धरोहरको संरक्षण गर्ने पुरातात्विक हिसाबमा हिजो जस्तो थियो त्यही अवस्थामा यसलाई चाहिँ सुधार गर्ने भन्ने सन्दर्भलाई लिएर एउटा यो गाउँसार दरबार एवं कालिका मन्दिरको संरक्षण सम्वर्धन समिति भनेर एउटा समिति गठन भएको छ र त्यो समितिले अब आगामी दिनमा यसका चाहिँ संरक्षण र सम्वर्धनका सँगसँगै गाउँसारका धरोहरहरूलाई चाहिँ संरक्षण गर्ने त्यसका लागि राज्य स्थानीय सरकार प्रदेश सरकार र केन्द्र सरकारदेखि गुठी संस्थानहरूसँग चाहिँ यो पुरातात्विक विभागहरूसँग सम्पर्क समन्वय गरेर यसको अलिकति चाहिँ उजागर गर्ने कुरामा यो समिति लाग्नेछ र अब खास गरेर चाहिँ अन्य कुराहरूभन्दा यहाँ चाहिँ यो भगवतीको चाहिँ मन्दिर जो यहाँ हामी जातिगत हिसाबले थुप्रै जनजातिहरू एक किसिमले चाहिँ गुरुङ मगरदेखि लिएर चाहिँ कार्की दमाई कामी बाहुन घिमिरे क्षेत्री लगायतको जुन बस्ती छ र यसको यो संरक्षण सम्वर्धन गर्ने सन्दर्भमा स्थानीय मान्छेहरूमा पनि एउटा आस्था भए पनि त्यो आस्थालाई अझै व्यापकता गरेर यो हाम्रै चाहिँ सम्पत्ति हो यसको माध्यमद्वारा पर्यटकको माध्यमद्वारा यहाँको आय आर्जनको चाहिँ विकास थप विकास गर्न सकिन्छ र आय आर्जनका थुप्रै सम्भावनाहरू पनि खोजी गर्न सकिन्छ पर्यटनको माध्यमद्वारा चाहिँ आय आर्जन गर्न सकिन्छ भन्ने कुरामा अब यो समिति लाग्नेछ र बिस्तारै हजुर म गाउँसरवासी कपिलराज थापा अहिले आएर चाहिँ गाउँको स्थिति गाउँको माहौल हाम्रो यहाँको मन्दिरको कालिका मन्दिरको सबै कुराहरूले मध्यनजर राख्दै हेर्दा फेरि हाम्रो खासै सोचे जस्तो विकासको कामहरू हाम्रो गाउँसरमा एकदम कमी भइरहेको छ। पहिलाको क्रममा चाहिँ राम्रै छ तर भए पनि जुन हाम्रो गाउँले जुन आशा गरेका छौँ जुन आशा गरे अनुरूप चाहिँ खास विकास हुन सकेको छैन त्यसमा सायद हामी गाउँसरवासीहरूको पनि केही कमी कमजोरी होला। हामी सम्बन्धित निकायमा ठोकिन सकेको छैनौँ सम्बन्धित कुनै सङ्घ संस्थामा हामी जान सकेको छैनौँ सायद त्यसमा हाम्रो पनि केही कमी कमजोरीहरू हुनसक्छ। अब हामी अब चाहिँ हामीले हामी यस गाउँसर कालिका मन्दिरदेखि लिएर गाउँसर पुरै गाउँसर होल गाउँसरलाई नै हामीले केही नयाँ रूपमा केही गरौँ विकासका कामहरू भनेर हामी युवाहरू पनि केही युवाहरू हामी लागेका छौँ जुटेका छौँ ठाउँ ठाउँमा ठोकिन गएका छौँ पुग्छौँ गाउँमा केही कुनै कुराहरू हुँदा पनि हामी त्यहाँ पुगेका हुन्छौँ सुनेका हुन्छौँ बुझेका हुन्छौँ। अब हामीले चाहिँ गाउँको लागि अब युवाहरू मिलेर केही गर्ने सोचमा लागेको छौँ। चाट्नु हुन्छ।
Thank you.